यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ, न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने उति छ। गइसकेको फेरि अहिले गएको राजतन्त्र भनेको त नकली राजतन्त्र हो, अहिले गएको राजतन्त्र भनेको नकली राजतन्त्र हो। गएको सकली राजतन्त्र त 58 साल जेठ 19 गते नै समाप्त भयो। राष्ट्रिय सभाको अध्यक्ष हुन्छु भन्दै हिँडेका मान्छेले भन्छन् राष्ट्रिय सभाबाट म यो विषय उठाउँछु, यो पहिचानको राजनीति स्थापित गराउँछु। काङ्ग्रेसको मुख्यमन्त्रीले भन्छन् कसले किन्यो, किन किन्यो, कतिमा किन्यो, कति खायो, जर्मनबाट सिङ्गापुरको कुन ब्याङ्कमा कति करोड, कति लाख, कति डलर, कसका नाममा आयो, खोजी गर्नु परेन, बजारभरि हल्ला हुने अनि खोजी गर्न चाहिँ नसक्ने। मेसिनले भनिराखेका छ रिचेक गर्नुपर्छ, होइन यो जान मिल्दैन भनेर भनिराखेका छ मेसिनले, कर्मचारीले रिचेक भनेर लेखिराखेका छ, फेरि जान्नुपर्छ यो हुँदैन पास गर्नु भनेर छोड्दै हुने छ। कुन तागतले त्यो गराउँदैछ? ए हो ठिक छ, साथीहरूलाई पुगो। कमरेडहरू, गठबन्धन अहिले पनि कायम छ, गठबन्धनको चरित्र बदल्नका लागि निर्वाचनपछि हामीले गठबन्धनको चरित्र अलिक देशको पक्षमा होस्, जनताको पक्षमा होस्, सुशासनको पक्षमा होस्, विकासको पक्षमा होस् एउटा समीकरण त बनाउनै पर्यो। त्यो समीकरण लम्पसारवादी हुन नपाओस्। एमालेको सहभागिताबाट त्यस गठबन्धनलाई हामी फरक दिशामा लान सकौँ भनेर हामीले एउटा नयाँ प्रयास गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डजीको इमानमा अड्न नसक्ने बानी त्यस बानीले गर्दा उहाँका केही अप्ठ्याराहरू हुँदा उहाँले गरेका बाह्य शक्तिसँगका बाचा खबलहरू हुँदा या कुनै अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ होला त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले हामीसँगको सहमति तोड्नुभयो र अर्को बाटो लिनुभयो। अहिले कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। गठबन्धन राष्ट्रियताप्रति अत्यन्त कमजोर, जनजीविकाप्रति राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासन प्रति कमजोर, यस्तो गठबन्धन छ। यो गठबन्धन भनिरहनु पर्दैन पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन, एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहँदा जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि, केही पनि गर्न सकिएन भन्ने निष्कर्ष यो, अरू केही पनि निष्कर्ष छैन, असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेको छ, यस खालको स्थितिमा हामी छौँ। र जनतामा रहेको यो निराशा, यो आक्रोश, यसलाई दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू चाहे ती
देशभित्रका हुन् चाहे बाहिरका हुन् सबले त्यसलाई प्रयोग गर्न खोजेका छन्, जनतामा रहेको सन्तुष्टिलाई प्रयोग गर्न खोजेका छन्। र कोही गइसकेको फेरि अहिले गएको राजतन्त्र भनेको त नकली राजतन्त्र हो, अहिले गएको राजतन्त्र भनेको नकली राजतन्त्र हो। गएको सकली राजतन्त्र त 58 साल जेठ 19 गते नै समाप्त भयो। जेठ 19 गते पछि संविधान अनुसार राजा अर्को हुने ठाउँै छैन। राजाको विवाहितापट्टिको जेठो छोरो राजा हुने, जेठोदेखि कान्छो पनि मारियो, छोरो मात्रै होइन छोरी पनि मारियो, अनि सब वंश विनाश गरेर राजतन्त्र सिद्धिसकेपछि अब फेरि कि त लिगलिगमा जानु पर्यो, सुरुबडी राजतन्त्र खोज्ने हो भने लिगलिगमा जानु पर्यो, अनि जालझेल गरेर त्यति बेलाको राजनीतिक नेतृत्वको कमजोरीको कारणले मैले भन्ने गरेको छु एउटा कुशको राजै स्थापना गरे हो त्यति बेला, त्यो खास राजतन्त्रै होइन। राजतन्त्र त राजा वीरेन्द्रको वंश विनाश गर्दा सँगसँगै राजतन्त्र समाप्त भयो। संविधानको कुन धाराले चाहिँ राजा रानी युवराज अधिराजकुमार अधिराजकुमारी सबै मारिएपछि अनि खोजेर राजा ल्याएर चाहिँ बनाउने कुन संविधानको धारा? गैर संवैधानिक ढङ्गले एउटा कुशको राजतन्त्र राजा खडा गरियो र तन्त्र जीवित राख्न खोजियो, पछि त्यसलाई 62-63 आन्दोलनको रापतापले त्यसलाई विदा गरियो 65 साल जेठ 15 गते। यो 62-63 आन्दोलनले आन्दोलनकै बलमा पनि समाप्त पारिहालेका थिएन, त्यसको रापतापले त्यसले त्यति बेरै घोषणा गर्नुपर्दथ्यो वास्तवमा, तर त्यस बेला त्यस्तो अवस्था आएन। त्योभन्दा अनुकूलता त राजवंश नै समाप्त परिवारै समाप्त पारेपछि त्यति बेरै सकिएको राजतन्त्र त्यति बेरै राजतन्त्रको अन्त्यको घोषणा थियो। अब त्यो फालिएको जनताले फालेको राजतन्त्र फेरि ल्याउने मिठो सपना मिठो कल्पना बोकेर केही मान्छेहरू आफ्नो दुनो सोझ्याउने धन्दामा लागेका छन्। यो राजतन्त्र फर्किने भन्ने केही होइन, एउटा दुनो सोझ्याउने हो, एउटा कन्स्टिचुएन्सी एउटा अलिकति भए पनि केही भोट र खास गरी अहिलेको गठबन्धनको असफलता, यो गठबन्धनको असफलताले एकातिर नयाँ शक्ति भन्दै अनेक खालका चिजहरू स्वतन्त्र पार्टी भन्दै केही जन्मे, कसरी जन्मे? यही गठबन्धनको असफलताले दलहरूप्रतिको युवाहरूमा आएको वितृष्णा विकर्षण यसले र उनीहरूले सफल हुने गरी कामै गर्न सकेनन्। सरकारमा हुने गठबन्धनवाला गर्नै सकेनन् र सबभन्दा ठुलो उनीहरूको असफलता एउटा कुरा हो, उनीहरूको क्षमता नहुनु, उनीहरूको बुद्धि नपुग्नु, उनीहरूले हाँक्न नसक्नु एउटा कुरा हो, तर जानी बुझिकन उनीहरूले गरेको अपराध चाहिँ सबभन्दा महत्त्वपूर्ण ठुलो अपराध चाहिँ के हो भने एमाले त रहन्थ्यो नि कमसेकम एउटा बलियो शक्तिको रूपमा छ है, जनताको विश्वास त रहन्थ्यो नि। एमालेलाई खुइल्याएर एमालेलाई होचो देखाएर आफू अग्लो देखिने जुन षड्यन्त्र गठबन्धनका पार्टीहरूले गरे र एमालेका विरुद्ध झुटा जाली झेली फरेबी आरोप लाञ्छना प्रचार अभियान जुन चलाए हो त्यो चाहिँ जनतामा फ्रस्ट्रेसन ए कोही पनि रहन्छ नि भन्ने एक हदसम्म त प्रयास हो त्यो कुरा, त्यो पार्ने कुरा देशमा कोही छैन अब देशका लागि काम गर्ने यस्तो खालको भाष्य निर्माण गर्ने काम त यो गठबन्धनले गरेको छ जुन चाहिँ यसको सबभन्दा ठुलो अपराध हो, एमालेको झुटो लाञ्छना आरोपका साथ विरोध गर्नु। यसले यसका असफलताका कारणले अनेक शक्तिहरू खेलेका छन्, कोही धर्मका नाममा कोही जातका नाममा कोही पहिचानका नाममा
अनेक प्रकारका साम्प्रदायिक शक्तिहरू खेलेका छन्, अनेक प्रकारका शक्तिहरूले सल बोलाउने मौका पाएका छन् र कुनै राजनीतिक पृष्ठभूमि नभएका, राजनीतिक सोच पनि नभएका, केही पनि नभएका मान्छे लहरको भरमा राजनीतिक मैदानमा त्यसरी देखा परेको छ। यो देशका लागि धेरै शुभ सङ्केत होइन र हामीले यस ग्यापलाई पूर्णै गरी लाग्नु पर्छ। हाम्रो पार्टीले यो रिक्तता जुन छ यसलाई पूर्णै गरी हाम्रो पार्टी लाग्नुपर्छ। यो गठबन्धनले, यस गठबन्धनले यी साम्प्रदायिक विद्वेषहरू पहिचानका कुराहरूलाई भित्रभित्र सहयोग पुर्याइरहेका छन्। गठबन्धनको मुख्यमन्त्रीले भन्छन्, गठबन्धनबाट छानिएर आएको राष्ट्रिय सभाको अध्यक्ष हुन्छु भन्दै हिँडेका मान्छेले भन्छन्, राष्ट्रिय सभाबाट म यो विषय उठाउँछु, यो पहिचानको राजनीति स्थापित गराउँछु। काङ्ग्रेसको मुख्यमन्त्रीले भन्छन्, यो विषय पुनर्विचार गर्नुपर्छ आदि। यस प्रकारको स्थिति, यो गठबन्धनले विभिन्न ढङ्गले भित्री रूपमा यस्ता कुराहरूलाई प्रोत्साहित गरिरहेको छ। यसका पछाडिको कारण, यसका पछाडिको कारण वास्तवमा देशभित्र छ कि देश बाहिर छ? किन यति लाचार भएर देशहितका विरुद्धमा यस्ता कुराहरू गरिरहेको छ? मैले अघि पनि भने, देशका लागि यस गठबन्धन, यो गठबन्धन बन्नु र यो निकम्मा सरकार घिसारिनु जति हानिकारक छ त्योभन्दा कम हानिकारक छैन एमालेका विरुद्ध जस्तो झुठ प्रचार गरिएको छ, झुटा लाञ्छना र अभियोग लगाइएको छ र राष्ट्रिय शक्ति कोही छैन भन्ने एउटा भाष्य, अब कोही आए हुन्थ्यो यहाँ भइराखेका शक्तिहरूले केही गर्न सक्दैनन् भन्ने भाष्य दिन खोजेको छ, आफूसँगै एमालेलाई डुबाउन खोजेको छ, आफूसँगै देश डुबाउन खोजेको छ। यस कुराबाट नेकपा एमाले आफूलाई माथि उठाउनु पर्दछ र देशलाई पनि जोगाउनु पर्दछ, सुशासन र विकासको कामलाई अगाडि बढाउनु पर्ने दायित्व नेकपा एमालेको काममा छ। अहिले यति बेला सुशासन भन्ने चिज खोइ, विकास भन्ने चिज खोइ, भ्रष्टाचार, तस्करी, हिंसा, सुन काण्ड, ललिता निवास, चौधरी काण्ड भनेको बाँसबारी छाला जुत्ताको जमिन काण्ड, गिरिबन्धु टी इस्टेट, धोबी खोला, माता तीर्थ, सर्दो जलाधार क्षेत्र आदि, यिनीहरूको छानबिन खोइ। गिरिबन्धु टी इस्टेटको अस्ति अदालतमा मुद्दा हाले, अदालतबाट एउटा फैसला आयो, सो निर्णय बदल गर्ने। म धेरै कमेन्ट गर्न चाहन्न, हामी कानुनी राजमा विश्वास गर्छौँ, हामी चाहन्छौँ अदालत निष्पक्ष होस्। एउटा धनाट्य मान्छे एकादेशमा पक्राउ परेछ, एउटा धनाट्य मान्छे एकादेशमा पक्राउ परेछ, पक्राउ परेपछि उसले तत्काल मलाई सन्चो छैन भनेपछि बाटबाटै पुलिसले 5-स्टार अस्पतालमा लगेर राखेछ। अनि ती व्यक्तिले म धरौटीमा छुट्न पाऊँ कहाँ यहाँ होटलमा बसिरहने भनेपछि धरौटीमा छुट्न पाऊँ भन्ने माग थियो। श्रीमान न्यायाधीशले यो त धेरैलाई रोजगार दिने अभिभावक मान्छे रहेछ, कहाँ अभिभावकलाई थुनेको, बुझ्नुपर्ने भन्ने केही भए दुई दिनभित्र बुझौँ नत्र छोडिदिनु, बिचैमा छोडे पनि हुन्छ है, दुई दिन पुर्याउनु पर्दैन, बिचैमा छोडे हुन्छ, अभिभावकलाई थुन्ने भन्ने, अभिभावक कसको अभिभावक हो, अभिभावक हो कि होइन, रोजगारी दिने बित्तिकै थुनिनै नपर्ने अभिभावकत्व मा व्यक्ति जान्छ जाँदैन,
श्रीमान न्यायाधीशज्यूलाई उसले आफैले पनि म अभिभावक हुँ कि होइन भनेर न्याय मागेका थिएन, तारिखमा बस्न पाऊँ भन्ने न्याय मागेका थियो, तिमी त अभिभावकको हौ त भन्ने एउटा मान पदवी समेत उसलाई चाहिँ मैले सुनेको है। अब अदालतसँग हामी अपेक्षा गर्दछौँ, अदालत स्वतन्त्र होस्, निष्पक्ष होस्, कुनै प्रकारको दुष्प्रभावमा नपरोस्। लोकतन्त्रमा राज्यका तिनवटा अङ्ग हुन्छन्, तिनवटा अङ्गमा अदालतको वास्तवमा जनताको अन्तिममा गएर आशा भरोसा अडाउने ठाउँ, न्याय पाइन्छ है, राज्यले अन्याय गर्यो भने पनि न्याय पाइन्छ भन्ने ठाउँ अदालत हो। त्यसकारण अदालतबाट न्याय पाएँ भन्ने अनुभूति व्यक्तिलाई होस्। सबैप्रति समान दृष्टिकोण राखेको छ अदालतले, समभाव राख्छ, आँखामा पट्टी बाँधेर तराजु समातेको सिम्बोल छ, त्यही सिम्बोल अनुसारको व्यवहार हुन्छ भन्ने अपेक्षा आम जनताले गरेको हुन्छ, हामी पनि त्यही अपेक्षा गर्छौँ र हामी चाहन्छौँ अदालत टिप्पणी योग्य नहोस्, सम्मान्य नहोस्। जनतामा अदालतको सम्बन्धमा टिप्पणीहरू छन्, त्यस्तो आउने स्थिति नबनोस्, हामी त्यो चाहन्छौँ। वाइट बडीको छानबिन गर्नु पर्यो नि, वाइट बडीको छानबिन कसले किन्यो, किन किन्यो, कतिमा किन्यो, कति खायो, जर्मनबाट सिङ्गापुरको कुन ब्याङ्कमा कति करोड, कति लाख, कति डलर, कसका नाममा आयो, खोजी गर्नु परेन, बजारभरि हल्ला हुने अनि खोजी गर्न चाहिँ नसक्ने, गएको छ कि छैन त्यति बेला सिङ्गापुरको ब्याङ्कमा, त्यस्ता खालका कुराहरू यो सरकारले तमासा मात्र गर्छ। पक्राउ परेको 9.5 केजी सुन छैन अनि त्यो सुन कर्मचारीले खायो कि प्रहरीले खायो कि कसले खायो, कहाँ लग्यो त, कहाँ बुझाइयो, के गरियो त्यो सुन, अनि ती मान्छेहरू माथि कारवाही हुनु पऱ्यो नि। कस्ता मान्छे एयरपोर्टमा तैनात गर्नुभएको छ तपाईँले, के उद्देश्यले, प्यासेन्जरको खल्ती सामने तस्करका बोरा पनि बोराका बोरा मेसिनले भनिराखेको छ रिचेक गर्नुपर्छ, होइन यो जान मिल्दैन भनेर भनिराखेको छ मेसिनले, कर्मचारीले रिचेक भनेर लेखिराखेको छ फेरि जान्नुपर्छ यो हुँदैन पास गर्नु भनेर छोड्दै हुँदैन, कुन तागतले त्यो गराउँदैछ, हरेक कुरा उठाए झैँ गरौँ, तमासा गरौँ, फाइल खोल्छु भन्यो अनि झ्यापझुप पार, 200-394 कतिपल्ट तस्करसँग एकजना मान्छेको फोन फान फोन सम्पर्क सम्बन्ध लगातार केही दिनभित्र 294 नै पल्ट हो भने पनि केही दिनभित्र 2-3 दिन 4 दिनभित्र 294 पल्ट फोन भनेको अरू कामै छोडेर गर्नुपर्छ, त्यो थोरै होइन त, पिताश्री पनि त्यसमा संलग्न हुनुहुन्छ अरे, ककसको पिताश्रीलाई कानुन नलाग्ने, ककसको पिताश्रीलाई कानुन लाग्ने, पुत्र रत्न पक्राउ पर्ने पिताश्री उम्किने, के भएको यो, अनि सुशासनका गफ दिने, के अरे टेलिकमको के जाति काण्डमा मन्त्रीहरू झन्डा, तेरामक्स काण्डमा मन्त्रीहरू झन्डा हालेर गएर अख्तियारमा बयान दिइराखेका छन्, दबाब छ अख्तियारलाई, र हरेक संस्थाहरूलाई निरीह बनाउन खोजिया छ, संस्थाहरूलाई बदनाम गराउन खोजिया छ, कमजोर बनाउन खोजिया छ, तिनीहरूलाई आफ्नो ढङ्गले आफ्नो अधिकार क्षेत्रभित्र स्वायत्त ढङ्गले काम गर्न दिएको छैन, यस प्रकारको अवस्था छ देशमा, जो ज्यादै नै गम्भीर कुरा हो। भ्रष्टाचार नियन्त्रणका कुरै छोड्ने, अहिले
भ्रष्टाचारमा बगाइँदा विभिन्न मुद्दाहरूमा देखा परेका छन्। त मन्त्रीहरू झन्डा हल्लाएर अप्ठ्यारो नमानिकन यहाँ पनि पुगेका छन्। उहाँ अहिले त मन्त्रीहरूको सक्रियता झन् साह्रो के भने झन् बढ्ता झन्डा देखाउन उदिएका छन् मन्त्रीहरू, तिनै मन्त्रीहरू जो लान्छे छ। दोषी हो मन्त्री भनेर तोकिएको छ सरकारले नै बनाएको आयोगले, मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो, तोकेर बनाएको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ, न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने उति छ। नैतिकता नभएको मन्त्री हुती हारा प्रधानमन्त्री, यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ उप्रिय स्थिति सृजना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ, लोक लाज पनि छैन यो गठबन्धन यस्तो अवस्थामा हामी छौँ। एनआइसी कि के ब्याङ्क सहकारीकै हातमा पुग्दैछ के भन्ने मैले आज बिहानै हो क्या यसो हेरेको थिएँ न्युज पेपरमा। अब ब्याङ्कहरू धराशय हुँदैछन् भन्ने अर्को हो, र एउटा अभियान छ फेरि देशको अर्थतन्त्र समाप्त पारिदिनका लागि ब्याङ्क विरुद्धको हुँदा त्यो एकदमै नियोजित ढङ्गले ब्याङ्क विरुद्धको हुँदा ताकि मानिसहरूको निक्षेप पनि डुबोस्, ब्याङ्कहरू पनि डुबुन् र सबै आयोजना ब्याङ्क डुब्ने बित्तिकै सबै आयोजना एक ढङ्गले कलाप्सको स्थितिमा पुग्छ। त्यस प्रकारका प्रयासहरू भएका छन्। ती कुनै कुराहरूलाई अगाडि बढाउने सोच यो सरकारसँग छैन। यसरी अहिलेको अवस्था यो गठबन्धनबाट देश पीडित भएको अवस्था, संक्षिप्तमा भन्ने हो भने गठबन्धनबाट राष्ट्र पीडित छ, गठबन्धन पीडित अवस्थामा राष्ट्र रहेको परिस्थिति अहिले यति बेला। नेकपा एमाले एउटा सबल राष्ट्रिय शक्ति हो, यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, यसले विकासको अभियानको अगुवाई गर्छ, ए हो ठिक छ साथीहरूलाई पुगो अब ठिक छ। तपाईँहरूले खोजेको कुरा पुग्यो क्या?